आज हामी क्लास 12 फिजिक्स को है वेब्स इन पाइप्स एन्ड स्ट्रिङ भन्ने च्याप्टर को के गर्छौं एमसीक्यूज हरु डिस्कस गर्छौं यो भिडियोमा। हाम्रो एमसीक्यू को फर्स्ट नम्बरमा के छ भने क्वेशन अ स्ट्रिङ इज डिवाइडेड इन्टु 3 सेगमेन्ट एउटा स्ट्रिङलाई तीनटा सेगमेन्टमा डिवाइड गरेको छ सो दैट द सेगमेन्ट्स पोजेसेस फंडामेन्टल फ्रिक्वेन्सीज इन द रेशियो 1:2:3 है F1:F2:F3 कति छ 1:2:3 छ भने देन द लेंथ अफ द सेगमेन्ट्स आर इन द रेशियो भनेर क्वेशन छ फंडामेन्टल फ्रिक्वेन्सीज हरुको रेशियो दिएको छ 1:2:3 भने लेंथ को सेगमेन्ट को लेंथ हुन्छ नि जुन त्यसको रेशियो हरु कति हुन्छ L1:L2:L3 कति हुन्छ भनेर हामीले क्याल्कुलेट गर्नु पर्ने छ। सिम्पली हेर्नु पर्दा यसमा के छ भने फंडामेन्टल फ्रिक्वेन्सी F1:F2:F3 भने कति छ 1:2:3 दिएको छ क्या। फंडामेन्टल फ्रिक्वेन्सीज आर इन्भर्सली प्रोपोर्शनल टु द लेंथ के हुन्छ भने फ्रिक्वेन्सीजहरु लेंथ सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ सो दैट F1 इज इन्भर्सली प्रोपोर्शनल टु L1 F2 इज इन्भर्सली प्रोपोर्शनल टु L2 एन्ड फाइनली F3 पनि के हुन्छ L3 सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ 1:2:2 कति हुने भो 3 हुने भो। अब के गरौं भने हामीले L1:L2:L3 निकाल्नु पर्ने छ जस्ट रेसिप्रोकल गर्दिम सबै चीजलाई है L1:L2:L3 यता रेसिप्रोकल लिएपछि राइट ह्यान्ड साइडमा पनि के लिनु पर्छ रेसिप्रोकल लिनु पर्छ 1/1 भनेको 1 नै भो यो भनेको 1/2:1/ कति हुने भो 3 हुने भो। यसरी हामीले रेसिप्रोकल लियौ बट यहाँ त फ्र्याक्सनमा आयो नि त फ्र्याक्सनमा आयो तर हाम्रो एन्सरमा फ्र्याक्सनमा त छैन एन्सर सो दैट हामीले यो फ्र्याक्सनलाई प्रोपर भ्यालुमा चेन्ज गर्नुपर्छ है। प्रोपर भ्यालुमा चेन्ज गर्नको लागि L1:L2:L3 भयो ल हेर्नुस् त 1/1 छ यो तीनटाको एलसीएम लियौं सुरुमा है 2, 3 र 1 को एलसीएम कति हुन्छ 6 हुन्छ 6 हुन्छ भने 6 ले माथिपट्टि के गर्छौं सबैलाई मल्टिप्लाई गर्दिम है 6 * 1 = 6 × 1/2 = 6 × 1/ कति 3 हाम्रो एलसीएम 6 हुन्छ सो दैट हामी 6 ले माथिपट्टि के गर्दिने मल्टिप्लाई गर्दिने यो कति आउँछ 6 × 3 / कति आयो 2 आयो हो 6 / 2 3 6 / 3 कति हुन्छ 2 सो लेंथ आर इन द रेशियो कति आउने भयो आन्सर हाम्रो 6:3:2 which is our answer। र क्वेशन नम्बर 2 मा के छ भने इन एन ओपन organ पाइप फर्स्ट ओवरटोन इज प्रोड्यूस है ओपन organ पाइप मा फर्स्ट ओवरटोन के भयो प्रोड्यूस भयो रे क्या। अब त्यसमा के छ भने when the length of the pipe is भनेको छ फर्स्ट ओवरटोन ओपन organ पाइप मा प्रोड्यूस हुँदाखेरि लेंथ कति हुन्छ इज आवर। मैले यहाँ फिगर बनाएको छु ओपन organ पाइप मा फर्स्ट ओवरटोन हुँदाखेरि वेभ यसरी प्रोपागेट हुन्छ ओपन organ पाइप भित्र भनेपछि अब यसको टोटल लेंथ कति छ l छ l को भ्यालु हामीले अप्सन अनुसार केमा लेख्नु पर्ने छ इन टर्म्स अफ वेभलेंथ लैम्डा निकाल्नु पर्ने छ भनेपछि हामी जस्ट यहाँ क्याल्कुलेट गरौँ ल लैम्डा कति हुन्छ यहाँ देखि यहाँ सम्मको पोर्शन है यहाँ देखि यहाँ सम्मको पोर्शन भनेको λ/4 पार्ट हो है λ/ कति पार्ट हो 4 पार्ट हो यहाँ देखि यहाँ सम्मको पोर्शन भनेको λ/2 पार्ट हो प्लस λ/2 फेरि निस्केर जुन यहाँ बाहिर निस्केको छ नि यो यो भने कति हुन्छ λ/4 पार्ट हुन्छ हामीले सबैको सम लियौं भने कति हुने भो भन्दाखेरि लैम्डा हुने भो है सो लेंथ अफ द पाइप इन द फर्स्ट ओवरटोन इन ओपन organ पाइप कति हुन्छ लैम्डा हुन्छ व्हिच इज आवर आन्सर। क्वेशन नम्बर 3 ले के भन्दै छ भने इन अ क्लोज organ पाइप द फंडामेन्टल फ्रिक्वेन्सी इज f what will be the ratio of frequencies of next 3 overtones भनेको छ है फंडामेन्टल फ्रिक्वेन्सी दिएको छ क्लोज organ पाइप मा कति f दिएको छ भने अब फर्स्ट 3 overtones हरुको रेशियो कति हुन्छ निकाल भनेर हाम्रो क्वेशन। हाम्रो फंडामेन्टल फ्रिक्वेन्सी f छ भने नि फर्स्ट ओभरटोन मा क्लोज organ पाइप मा के हुन्छ f1 = कति हुन्छ भने 3f हुन्छ हो सेकेन्ड ओभरटोन कति हुन्छ 5f हुन्छ एन्ड थर्ड ओभरटोन कति हुन्छ 7f हुन्छ है। फंडामेन्टल फ्रिक्वेन्सी f छ भने के हुन्छ ऑड नम्बरमा जान्छ नि त क्लोज organ पाइप मा ओपन organ पाइप मा चाहिँ के हुन्छ भने ऑड इवन दुईटै हुन्छ बट क्लोज organ पाइप मा ओभरटोन्सहरु के हुन्छ भने ऑड मल्टिपल्स हुन्छ है फंडामेन्टल फ्रिक्वेन्सी को सो के हुने हो 3, 5, 7 हुने भो फर्स्ट 3 ओभरटोन्स भनेको यो भयो। अब निकाल्नु पर्ने छ F1:F2:F3 तीनटाको रेशियो निकाल भन्दै छ रेशियो कसरी निकाल्ने 3:5: कति हुने भो 7 हुने भयो हेर्नु तीनटाको रेशियो कति हुने रहेछ 3:5:7 which is our answer। क्वेशन नम्बर 4 मा के छ भने द फंडामेन्टल नोड्स प्रोड्यूस इन ओपन पाइप एन्ड द क्लोज पाइप of the same length are in the ratio भनेर क्वेशन छ है फंडामेन्टल फ्रिक्वेन्सी जुन प्रोड्युस भएको छ ओपन organ pipe र क्लोज organ pipe मा तिनीहरु बीचको के निकाल भन्दैछ हामीलाई रेशियो निकाल भन्दैछ यो क्वेशनमा दुईटै पाइप को लेंथ सिमिलर दिएको छ भने फंडामेन्टल फ्रिक्वेन्सी प्रोड्युस इन ओपन organ pipe भनेको के हुन्छ velocity of sound divided by twice l हुन्छ के को केसमा this is in the case of open organ pipe क्लोज organ pipe को केसमा के हुन्छ v by कति हुन्छ 4L हुन्छ हो अब निकाल भन्दैछ F1:F2 हो दुईटा बीचको रेशियो F1:F2 इक्वल्स कति हुन्छ भने v by twice l divided by v by 4l हुन्छ vv क्यान्सल ll क्यान्सल कति भो 4/2 भो 4/2 भनेको 2 कति आउने भो भने 2:1 आउने भो which is correct answer क्वेशन नम्बर 5 मा के छ भने if the speed of sound in air is v the fundamental frequency of an column in a pipe of length l closed at one end is भनेर क्वेशन छ हामीलाई क्लोज organ pipe दिएको छ फंडामेन्टल फ्रिक्वेन्सी कति हुन्छ भनेर क्वेशन हो एज वी नो फंडामेन्टल फ्रिक्वेन्सी फर क्लोज organ pipe इज v by 4l है अनि ओपन organ को लागि के हो v by twice l क्वेशन नम्बर 6 मा के छ भने अ क्लोज्ड organ pipe एन्ड ओपन organ pipe have their first overtone identical दुईटैको फर्स्ट ओभरटोन के छ सिमिलर छ इन फ्रिक्वेन्सी देयर लेंथ आर इन द रेशियो तिनीहरुको लेंथ चाहिँ कति रेशियोमा हुन्छ भनेर हाम्रो क्वेशन हो नाउ वी नीड टु calculate the ratio of length हामीलाई त सुरुमा के थाहा हुनु पर्यो भने फर्स्ट ओभरटोन ओपन organ pipe र फर्स्ट ओभरटोन क्लोज organ pipe मा फ्रिक्वेन्सी को भ्यालु कति हुन्छ त्यो थाहा हुनु पर्यो है अब सबै भ्यालु त रटेर साध्य हुँदैन यसको लागि एउटा टेक्निक छ म त्यो टेक्निक पनि यी भन्दै हाल्छु है अब फंडामेन्टल फ्रिक्वेन्सी इन द केस अफ है फंडामेन्टल फ्रिक्वेन्सी इन द केस अफ ओपन organ pipe भनेको v by twice l हो है यो ओपन organ pipe को लागि अब क्लोज्ड को लागि के हो भने f = हुन्छ v by 4l हुन्छ अब के छ भने दुईटाको लेंथ डिफरेंस छ या फाइन्ड आउट द रेशियो अफ लेंथ भन्दै छ सो ओपन organ pipe को मैले l1 राखे क्लोज organ pipe को लागि के राखे मैले लेंथ l2 राखे अब हामीले दुईटैको फर्स्ट ओभरटोन म्याच गराउनु छ किनकि क्वेशनले भन्दै छ नि त frequencies of first overtone in open organ pipe and closed organ pipe आ सेम भन्दै छ ल यसको फर्स्ट ओभरटोन हेरौं ओपन organ pipe को फर्स्ट ओभरटोन मा के हुन्छ भने f1 = twice f हुन्छ यसको फर्स्ट ओभरटोन मा के हुन्छ भने f1 = कति हुन्छ भने 3f हुन्छ है कति हुन्छ 3f हुन्छ फर्स्ट ओभरटोन मा अब twice into f कति छ v by twice l1 छ यहाँनेर 3 into f कति छ 4l2 छ है अब क्वेशन अनुसार यो फ्रिक्वेन्सी को भ्यालु र यो फ्रिक्वेन्सी को भ्यालु के छ सेम छ भनेपछि के गर्न सक्छु भने दिस भ्यालु इक्वल्स टु दिस भ्यालु 2 * v by twice l1 = 3 * v by 4l2 छ है 2 2 क्यान्सल भयो अब यहाँ देखि vb पनि के हुन्छ क्यान्सल हुन्छ हाम्रो क्वेशन के हो भने क्लोज organ pipe को लेंथ र ओपन organ pipe को लेंथ को रेशियो भनेको l2 by l1 निकाल भन्दैछ सो l2 by l1 निकाल्दा कति हुन्छ l2 by l1 = कति हुने भो 3 by 4 हुने भो l2 लाई मैले जस्ट यता राख दे है l2 by l1 हुन्छ सो 3 by 4 इज आवर आन्सर क्वेशन नम्बर 7 मा के छ भने अ ट्रान्सभर्स वे पासेस विथ अ स्पीड अफ 3000 मीटर पर सेकेन्ड अलोंग अ स्ट्रेच्ड वायर इफ द टेन्सन इन द वायर इन्क्रीजेस 4 टाइम्स देन भेलोसिटी विल बी भन्ने क्वेशन छ सुरुमा के छ भने ट्रान्सभर्स वेव को के छ भेलोसिटी कति छ अरे 3000 मिटर पर सेकेन्ड छ हामीले चाहिँ टेन्सनलाई 4 टाइम्स ले इन्क्रीज गर्यौं भने नाउ न्यू भेलोसिटी कति हुन्छ भनेर क्वेशन हो अब यसमा सुरुमा त के थाहा हुनु पर्यो भने भेलोसिटी अफ ट्रान्सभर्स वेव इन स्ट्रेच स्ट्रिङ हामीलाई थाहा हुनु पर्छ कति हुन्छ भ्यालु भनेर है भेलोसिटी को भ्यालु कति हुन्छ भने √ टेन्सन बाइ म्यू है टेन्सन बाइ मास पर युनिट भोल्युम हो त्यो वायर मा के छ भने सुरुमा है केस 1 मा तपाईको भेलोसिटी v1 छ 3000 मिटर पर सेकेन्ड हो अनि टेन्सन छ कति t छ अरे सपोज टेन्सन कति छ t छ भने v1 = कति हुन्छ √ t बाइ म्यू हुन्छ केस 2 मा के भन्दै छ भने केस 2 मा भेलोसिटी कति हुन्छ भेलोसिटी = व्हाट इफ टेन्सन इन्क्रीज बाइ 4 टाइम्स सुरुमा टेन्सन t थियो अब टेन्सनलाई कति बढाइदिने 4 टाइम्स ले बढाइदिने 40 भनेपछि v2 कति हुन्छ भनेर क्वेशन हो है v2 इक्वल्स कति हुन्छ √ t2 बाइ म्यू हुन्छ यो भनेको √ 40 बाइ कति भो म्यू भयो क्या अब म एउटा यहाँनेर कुरा गर्छु के कुरा गर्छु भने हेर्नुस् है t बाइ म्यू है √ t बाइ म्यू भनेको के हो v1 हो है विमान त दिएकै छ 3000 मिटर/सेकेन्ड भनेपछि म √t/μ लाई एक ठाउँ राखे √4 लाई मैले भिन्दै लेखे यसो गर्न पाइन्छ √4 लाई मैले भिन्दै लेखे √t/μ भनेको v1 v1 √4 भनेको 2 v1 भनेको 3000 छ into 2 भने कति भो 6000 मीटर/सेकेन्ड is our correct answer. Question number 8 ले के भन्दैछ भने if the difference in resonating length is 31.5 cm जुन resonance tube experiment हुन्छ नि त्यसमा L2 - L1 दुईटा बीचको डिफरेंस है L2 - L1 कति दिएको छ 31.5 cm दिएको छ the wavelength produce is कतिको wavelength produce हुन्छ अरे त्यो resonance tube experiment मा भनेर हामीले निकाल्नु पर्ने छ यसमा सिम्पल फर्मुला छ एउटा lambda निकाल्ने त्यो फर्मुला युज गरेपछि भइ नै हाल्छ फर्मुला चाहिँ के हो भने wavelength is equal to के हुन्छ twice of difference क्या सिम्पल है एकदम सिम्पल छ wavelength is equal to twice of difference हो अब 2 into 31 point कति भो 5 cm हुने भो wavelength है हाम्रो डिफरेंस कति दिएको छ 31.5 cm क्वेशन नम्बर 9 ले के भन्दै छ भने if oil of density higher than the water is filled in the place of water in resonance tube experiment its frequency will भनेर क्वेशन छ है हामीलाई resonance tube experiment गर्दाखेरि त्यो लिक्विड भित्र भरेको लिक्विड को जुन डेन्सिटी छ त्यसले फ्रिक्वेन्सी मा कुनै पनि असर गर्दैन भनेपछि हाम्रो आन्सर हो के रिमेन्स अनचेन्ज हामीलाई त्यो डेन्सिटीले म्याटर नै गर्दैन है क्वेशन नम्बर 10 मा के छ भने A string has mass 0.01 kg and has length 1 meter. If the tension is 1000 Newton, the velocity of transverse wave in the string is भनेर क्वेशन छ जस्ट हामीले velocity of transverse wave in the string को फर्मुला लगाइदिने v is equal to √t/μ आन्सर आइहाल्छ है त हाम्रो मास कति दिएको छ 0.01 kg दिएको छ लेंथ कति दिएको छ 1 मिटर दिएको छ एन्ड टेन्सन कति छ 1000 न्यूटन छ है यति हाम्रो गिवन भ्याल्यु अब वेलोसिटी इज इक्वल टु के हो √t/μ हो है यो मास हैन μ हो है व्हिच इज मास पर युनिट लेंथ हामीले μ निकाल्नु पर्छ सुरुमा सो μ इक्वल्स कति हुन्छ मास पर युनिट लेंथ m/l हुन्छ √t यो त देकै छ 1000 हो म्यु भनेको के रहेछ म्यु भनेको m/l रहेछ 0.01 / 1 है अब कति आउने भयो भने √1000 / 0.01 यसको भ्यालु कति आउँछ भने 316 मीटर/सेकेन्ड है 316 मीटर/सेकेन्ड व्हिच इज आवर करेक्ट अप्सन